कसको सुन हो यो, कहाँबाट आयो, कसले पठायो, अरबौंको सुन कहाँ जान्छ? कोही मलद्वारमा, कोहीले अब माफ गर्नु होला, अब स्त्री जाति छिन् भने, लेडिज छिन् भने उनी प्रेग्नेन्ट भए जस्तै यति ठुलो पेट लिएर आउँथिन्। अब कोहीले कहाँ लुकाएर, कोहीले कहाँ लुकाएर ल्याउँदा रहेछन्। सेटिङमा कति आउँथ्यो होला? कर्मचारी प्रशासनको मिलेबत्तो भए भन्सार विभाग, राजस्व अनुसन्धान विभागका कर्मचारीहरूको सुरक्षाकर्मीको सेटिङ नभइकन सुन आउन सक्दैन भनेर पूर्व एआइजी राजेन्द्र बहादुर सिंहले भनिसक्नु भएको छ। सत्तारूढ घटकको कन्फिडेन्ट बिना, त्यो खालको सेटिङ बिना सकिँदैन। अब भन्नेहरूले के पनि शङ्काको सुविधा लिए, अनेक थरी लिए। तपाईँलाई म भनिहालौँ, कोही व्यापारीको पनि नाम मुछिएको छ, के छ। अब लहरो तान्दा पहरो गर्दिनुपर्छ। याद गर्नु होला, राज्यलाई डाका डालेर लुटतन्त्र मचाएर सुन ल्याएर नेकपा एमाले सुनको पार्टी हो, सोनाको पार्टी हो, यो भने के भने 24 क्यारेटको सुन हो भनेको। दर्शकगण, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले तपाईलाई हाइलाइट्समा देखाइसकेका छौँ। हामीसँग चिरपरिचित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। हामी समसामयिक विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। भिडियो पुरा हेर्नुहोला र मनमा लागेको विचार कमेन्ट गर्नुहोला र भिडियो जतिसक्दो धेरै सेयर गर्नुहोला। हामी समसामयिक विषयमा उहाँसँग यो अर्थपूर्ण कुराकानी गर्दैछौँ। पुण्य सर, स्वागत छ यहाँलाई। थ्याङ्क्स अलट, धन्यवाद। यतिखेर चर्चा 100 किलो सुनको छ। अस्ति मात्र विमानस्थलमा यो सुन समातिसकेपछि अहिले चौतर्फी रूपमा यो सुन कसको हो, कसरी भित्रियो, कसको सेटिङमा भित्रियो भन्ने कुरो चौतर्फी आलोचना पनि भइरहेको छ। यहाँले कसरी लिनु भएको छ यसलाई? यो देश जहाँ कर्णाली प्रदेशमा नुनको हाहाकार छ, त्यही देशमा तस्करहरूले सुनको खेलो गराए कसरी? र मलाई चार्ल्स सोब्राजको त्यो भनाइ याद आउँछ, सिरियल बिकिनी किलर। उनले कुनै समय के भनेका थिए भने, यदि पोलिटिकलदेखि प्रशासनिक सेटिङ मिल्यो भने नेपालको एयरपोर्टमा हात्ती गायब गर्न सकिन्छ। अरू कुरो त छोड्नुहोस् भनेका थिए। त्यतिखेर हामीले यो कुरालाई एउटा बकवासको रूपमा लियौँ। आज सोच्दा हो जस्तो लाग्यो। एउटा गरिब किसान मजदुरले खाडीमा 50 डिग्री सेन्टिग्रेडको तापक्रममा पसिना बगाएर होस् वा युरोप अमेरिका थर्ड कन्ट्रीबाट 10-15 ग्राम सुन ल्याउन पनि वा एउटा स्मार्ट सेट ल्याउँदा पनि हाहाकार हुन्छ। ट्याक्स तिर्नुपर्छ। उसले जिन्दगीभरको पसिनाबाट ल्याएको सुन वा स्मार्ट सेट, मोबाइल सेटको ट्याक्स तिर्नुपर्छ। सानो एउटा सियो पनि फेला पार्ने एयरपोर्ट, भन्सार विभाग, त्यहाँको सेक्युरिटी त्यति टाइट छ, त्यहाँ डिटेक्टर मेसिनहरू त्यति राम्रा छन्, वेल सोफिस्टिकेटेड आधुनिक सुरक्षा चेक जाँच भएको एयरपोर्टबाट क्यान यु बिलिभ 100 होइन, आज 150 किलो सुनको कुरा आएको छ। बढ्यो सुन, अहिले बढ्यो। हो, बढ्यो। अब हुन त त्यहाँ अरू धातु पनि छ, के भनेका छन्। अब मैले त अझ सुनेको कुरा यदि अतिरञ्जित र फट्याइपूर्ण होइन भने मैले त अझ त्योभन्दा बढी पैमानामा पो आयो कि भन्ने पनि सुनेको छु। खैर, हिजो लगेर त्यहाँ चेक जाँच भएको छ, नापतौल भएको छ, मिडिया सामु आएको छ। त्यसैले तथ्य मानौ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, त्यत्रो पैमानाको सुन चेक जाँच पास कसरी भयो? पहिलो कुरो, त्यो कसको सुन हो, कहाँ जान खोजेको थियो, के कारणले ल्याइयो, कसरी समातियो, यसमा जाउँ। पहिलो कुरो, सुन कहाँबाट आयो, पहिलो त्यहाँ जाउँ। सुन नेपालमा विभिन्न मार्ग, विभिन्न बाटोबाट आइरहेको हामीले देखेका छौँ। हवाई मार्गबाट, अन्तर्राष्ट्रिय विमानस्थलबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अन्य ठाउँबाट आयो, यो कुरा छँदैछ। दुबई हुँदै प्राय दुबई अथवा कहाँबाट भनिन्छ अन्डरवर्ल्डको डनहरूको सेटिङमा नेपालमा सुन आउँछ। र त्यो सुन, एउटा कुरा ख्याल गर्नु होला, अहिले स्थल मार्गबाट विभिन्न नाकाबाट पनि सुन भित्रिरहेको कुरा हामीले बुझेका छौँ। त्यो सुनलाई अवैध रूपमा राजस्व छलेर चोरी पैठारी गरेर गोल्ड स्मगलर यानि कि सुनका माफिया तस्करहरूले नेपालमा गोल्ड स्मग्लिङ गर्ने गरी, सुनको माफियागिरी तस्करी गर्ने गरी ल्याउँछन्। अब यहाँनिर सरकारको, राज्यको गलत नीतिको फाइदा लुप होल्सबाट धन्दा सेठहरूले उठाइरहेका छन्। कालो बजारी, यो खालका यी कालो बजारी माफियाहरूले उठाइरहेका छन्। यो म किन भनिरहेको छु भने, मैले सुनचाँदी व्यवसायी महासङ्घको उपाध्यक्षसँग तातो बहस गरेका थिएँ। त्यसमा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, नेपालमा दैनिक 35 किलो सुनको खपत छ। माग मात्रै होइन, खपतै छ, डिमान्ड अझ बढी होला। त मात्र राष्ट्र ब्याङ्कले दिनमा 10 किलो सुन किन्छ। सुन कसले किन्नु पर्थ्यो? वाणिज्य विभाग, वाणिज्य मन्त्रालयले।
कसले किन्छ? राष्ट्र बैंकले। कति किन्छ? 10 किलो। बाँकी अपुक कति भयो? 25 किलो। कहाँबाट आउँछ त्यो? दैनिक 35 किलो कमसेकम खपत हुने देशमा कहाँबाट आउँछ? हो यस्तै चोरी पैठारी तस्करी। अनि तपाईँलाई थाहा छ पहिला सुन फेला पार्दाखेरि कोही मलद्वारमा, कोहीले अब माफ गर्नु होला अब स्त्री जाति छिन् भने, लेडिज छिन् भने उनी प्रेग्नेन्ट भए जस्तै यति ठुलो पेट लिएर आउँथिन्। अब कोहीले कहाँ लुकाएर ल्याउँदा रहेछन्, तर पनि फेला पर्थ्यो। अब यहाँ के भनिन्छ भने यो बिचमा मात्रै त्यो जो कम्पनी भनिएको छ, बिचरा त्यो एउटा ज्यामी काम गरेको भनेको देखाइएको छ, एउटा भुजेल थरको मान्छे, उसको कम्पनीबाट मात्रै गत 2079 साल चैतदेखि यता 20 चोटि सुन आएको भनिएको छ। कहाँ गयो त्यो सुन? कति क्विन्टल भित्रियो होला अवैध रूपमा? अब त्यो ज्यामी काम गर्ने, महिनामा 30,000 रुपियाँको कोठा भाडा तिरेर आफ्नो काम गरेर बस्ने मान्छेको अरबौँको, अहिले 1.5 अरब जतिको सुन एकै लटमा कसरी आयो? त्यो कसको हो? एकजना तिब्बती मूलको मान्छे पक्राउ पर्यो, अरू 2 जना मान्छे पक्राउ परे, 3 जना भन्सार विभागका कर्मचारी निलम्बित भयो। अब खेल खत्तम, भरिया पर्ने। अब त्यो भरिया पर्ने त्यसको वास्तविक साउ को हो? यो विषयमा अहिले भुइँचालो गएको छ। हजुर पुण्यजी, यो प्रचण्ड सरकारको सफलतालाई पनि मान्छेले कतिपयले यो सफलता हो यसरी समातिए भनिएको छ, तपाईँ कसरी लिनुहुन्छ? अब हेर्नुहोस्, पहिलो कुरो के छ भने सफलता असफलताको कुरो अन्तिम परिणाम नआएसम्म एक्साइटेड भएर भन्न मिल्दैन। मात्र सुन समातियो। अब एउटा कुरा ख्याल गर्नु होला, यो बिचमा कति सुनको अवैध चोरी पैठारी भयो होला, सेटिङमा कति आउँथ्यो होला, कर्मचारी प्रशासनको मिलेबत्तो भए भन्सार विभाग राजस्व अनुसन्धान विभागका कर्मचारीहरूको सुरक्षाकर्मीको सेटिङ नभइकन सुन आउन सक्दैन भनेर पूर्व एआइजी राजेन्द्र बहादुर सिंहले भनिसक्नु भएको छ। उहाँहरू त दिग्गज हुनुहुन्छ, सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन सिबिआईको प्रमुख पनि हुनुभयो नेपालको। त यस्तो संवेदनशील अवस्थामा जान्ने बुझ्नेहरू के भन्छन्, त्यहाँ गम्भीर किसिमको पोलिटिकल सेटिङ र सत्ताको सेटिङ नभइकन यो सम्भवै छैन त्यत्रो परिणाममा आउन। त्यो त्यहाँका भन्सार विभागको अथवा राजस्व अनुसन्धान विभागको सुरक्षाकर्मीको आँखा छल्न सम्भवै छैन। त्यो ठुलै सेटिङ हो भनिन्छ। र एउटा इतिहास छ, म तपाईँलाई भन्छु। योभन्दा अगाडि केही अगाडिका गृहमन्त्रीहरू जो काङ्ग्रेसी हुनुहुन्थ्यो अथवा विभिन्न पार्टीको हुनुहुन्थ्यो, पछि मधेसवादी पनि हुनुभयो होला कोही, उहाँहरूले सुन ल्याउँदाखेरि जस्तो आफै पजेर र प्राडो लिएर जाने अनि डिकीदेखि कारभरि सुन भरेर आउँदा बानेश्वर नपुग्दै टायर पङ्चर हुन्थ्यो अरे। यसै गरी भन्नाले एउटा कुरा तपाईँलाई म भन्छु, ललिता निवासको कुरा गरौँ, हात्ती आयो फुस्सा टाइटाई फिस जस्तो हुन खोजिसकेको छ। किनभने यसमा त नक्कली टिकिजा गुठी खडा गरेर वास्तविक रूपमा मुछिएका 2 जना पूर्व प्रधानमन्त्रीहरूलाई चोख्याउने गरी अहिले कारबाही अगाडि बढिएको, ताकि भविष्यमा कुनै पनि सरकारले फाइल खोल्न नसकोस् र यी 2 प्रधानमन्त्रीहरूलाई सुनपानी छर्न सकियोस् भनेर त्यसो गरिएको भनिएको छ। अनि सत्ताको कुर्सीसँग नक्कली भुटानी शरणार्थीका वास्तविक नाइकेहरूलाई अहिले साटिएको छ। अर्थात् उनीहरूलाई नपक्रिने शर्तमा केस रफादफा गर्न खोजिएको छ भन्नासाथ अहिले पनि मान्छेले के भन्छन् भने सत्तारूढ घटकको कन्फिडेन्ट बिना, त्यो खालको सेटिङ बिना सकिँदैन। अब भन्नेहरूले के पनि शङ्काको सुविधा लिए, अनेक थरी लिए। तपाईँलाई म भनिहालौँ, कोही व्यापारीको पनि नाम मुछिएको छ, के छ। अब अरू थप प्रश्न राख्नु। यो त भनेपछि यो केपी ओलीको सरकारको पालामा पनि यसरी भित्रिन्थ्यो होला नि सुन त? होइन, त्यतिखेर सुनको अवैध चोरी पैठारीलाई एकदम न्यून पारिएको थियो। शून्यमै झार्न त अलिकति गाह्रो छ, किनभने कर्मचारी प्रशासनको पनि सेटिङ हुँदो रहेछ। शून्यमै झार्ने प्रयत्न गरिएको थियो। अहिले बदनाम गरिएको तपाईँले देख्नु भएको छ नि, एउटा अमुक व्यापारी जसलाई एउटा अखबारले लेख्छ, जस्तो दीपक मल्होत्राज्यूलाई नयाँ पत्रिकाले यो सुन चाहिँ दीपक मल्होत्राज्यूको हो भनेर लेख्यो नि। अब उहाँले आफैले बयान दिनुभयो, स्पष्टीकरण दिनुभयो। र याद गर्नु होला, कुनै समयमा के भएको थियो, कसो भएको थियो भन्ने आधारमा उहाँको हो कि होइन भनेर भोलि त चेक जाँच होला, अनुसन्धान त गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अनि एकजना पत्रकारले यसमा गृहमन्त्रीज्यूको नाम मुस्न खोज्नुभयो र उहाँले कसैको हवाला दिँदै अर्थमन्त्री असन्तुष्ट भएको हुनाले यो पक्राउ गराएको राजस्व अनुसन्धानको कर्मचारीबाट यो सुन चाहिँ फलानाको हो भन्न खोज्नुभयो। उहाँ विरुद्ध साइबर क्राइम पनि गएको छ। हो, म नारायण काजीज्यूको निष्ठा, प्रतिबद्धता, आदर्शप्रति शङ्का गर्दिनँ। कमसेकम उहाँलाई शङ्काको सुविधा दिउँ। फरक पार्टीको भए पनि राम्रो काम गर्ने वा राम्रो भन्नुपर्छ। तर
याद गर्नुहोला, जसरी भगवान श्रीरामको अर्धाङ्गिनी पत्नी सीतालाई एउटा कुनै साधारण मान्छेले रावणको अशोक वाटिकामा बसेको सीताको सतीत्व के भयो होला, डगमगायो होला भन्ने बित्तिकै सीताजी र रामको सल्लाहमा सीताले आफूलाई अग्नि परीक्षा दिनु पर्यो, आगोमा होम्नुभयो, पतिव्रता हो कि होइन भन्ने प्रमाणित गर्न। भने जस्तै यहाँनिर जोस म्यानुएल सान्तोसले कोलम्बियामा एउटा आरोप लागिसकेपछि फार्क विद्रोहीहरूलाई बेनिस्ट्रीमा ल्याउनुभयो। उहाँले के भन्नुभयो, हामी कोही दुध लिनु आएका छैनौँ, मलाई पनि अनुसन्धान गरियोस्। हो, यहाँनिर गृहमन्त्रीज्यूको एउटा डेमोक्रेटिक आचरण चरित्र एकदमै राम्रो हुन्छ। यो प्रमाणित गर्ने, निर्दोषिता प्रमाणित गर्ने, आफूलाई क्लिन चिट दिलाउने डेमोक्रेटिक मौका पनि हो। उहाँले के भन्न सक्नु पर्थ्यो भने कतिपय मान्छेले मेरो बारेमा अनावश्यक टिक्का टिप्पणी गरे, म चोखो छु भनेर प्रमाणित गर्न पनि म माथि अनुसन्धान गरियोस्, ल मेरो विषयमा पनि म खुल्ला किताब सभा हुँ भनेर भन्नु पर्यो। अब उहाँको विषयमा ती पत्रकारले दैनिक 50,000 खर्च गर्ने पैसा कहाँबाट आयो आदि इत्यादि भनेर भन्नुभएको छ। उहाँ विरुद्ध साइबर क्राइम गएको छ। म गृहमन्त्रीज्यूको निष्ठामा अहिले शङ्का गर्ने पक्षमा छैन, उहाँले राम्रै काम गर्नुभएको होला। ए बाबा, प्रश्न उठिसकेपछि उहाँले के भन्नुपर्छ भने म माथि पनि अनुसन्धान गरियोस्, दुधको दुध पानीको पानी छुट्याइयोस् भन्नु पर्यो। अनि अर्को कुरो, कुनै व्यापारी जस्तो दीपक मल्होत्राजीले भन्नुभएको छ मैले हाउसिङ गरेको छु, घर जग्गाको कारोबार गर्छु, मोबाइलको व्यापार गर्छु, मेरो केही हाइड्रोहरूमा लगानी छ भन्नुभएको छ। उहाँले अहिलेको बहालवाला प्रधानमन्त्रीज्यूसँग नि बकैदा फोटो खिच्नु भएको छ, पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग नि फोटो खिच्नु भएको छ। त्यो आधारमा यो फलानाको नजिक, तिलानाको नजिक, ढिस्कानाको नजिक भन्न मिल्छ? व्यापारीको कुनै राजनीतिक सिद्धान्त भन्दा पनि मुनाफा उसको मूल सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि यो एउटा कुरा ख्याल गर्नुहोला, अब लहरो तान्दा पहरो गर्दिनुपर्छ। याद गर्नुहोला, राज्यलाई डाका डालेर लुटतन्त्र मचाएर सुन ल्याएर जसरी यहाँ काम भएको छ। हुन त एउटा मिडिया उद्यमी हुनुहुन्थ्यो, उहाँको टेलिभिजन बन्द भइसकेको छ, उहाँको हत्या भयो, हार्दिक श्रद्धाञ्जली। के भनिन्थ्यो भने उहाँको दाउदसँग सेटिङ थियो र अन्डरवर्ल्डले उहाँलाई पैसाको सट्टा 80 केजी सुन दिएको थियो, त्यो आधारमा उहाँले मिडिया चलाउनु हो भनिन्छ। अहिले पनि इन्टरपोलको सूचनाको आधारमा यो सुन पक्राउ गरेको हुनसक्छ, अन्तर्राष्ट्रिय पुलिसहरूको फ्रान्समा रहेको अन्तर्राष्ट्रिय सङ्गठनको इसारामा यो पक्रिएको हुनसक्छ। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भन्नै पर्छ कि गोल्ड स्मग्लरहरूको विश्वव्यापी जालो यहाँ पनि बिछिएको छ र भारतमा यहाँभन्दा 2 पैसा महँगो हुनाले नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर यत्रो सुन कहाँ जान्छ त? दिनमा 100 किलो सुन त अवैध बाटोबाट आउँदो रहेछ। ल, सरकारले 10 किलो ल्याउँछ, अब 35 किलो खपत हुने बित्तिकै अपुग 25 किलो, तर देशमा 100 किलो सुन दैनिक भित्रिएको रहेछ अवैध तस्करीबाट। त्यो सुन कहाँ जान्छ? कतिले के भन्छन् भने यो देशमा कालो धन बटुलेका अरब खरबपतिहरूले पहिला बोराका बोरा पैसा राख्थे। हुन त यहाँ हास्यास्पद हुन्छ, एकजना ठुलै कालो धन्दावालाको बोराको पैसा चाहिँ धमिराले खाइदिएछ। रुनु न, हाँस्नु भएन, भित्र लुकाएर राखेको धमिरा लाएछ, धमिराले त पैसा चिन्दैन। भनेपछि अहिले उही पञ्चायत कालमा राजा महाराजाको आशीर्वाद पाएको डिबी लामा र भरत गुरुङले सुनका इँटा बनाएर राखेका थिए नि, टोयलेटमा राखेका थिए नि। अहिले फल्स सिलिङदेखि घरमा इँटा बनाएर उनीहरूले सुनको त्यो पैसाले जुन कालो धन छ त्यसले सुन किन्ने, घरमा इँटा बनाएर राख्ने ताकि त्यो सुरक्षित होस्। फेरि सुन भनेको यस्तो धातु हो, लेनिनले त्यसलाई टोयलेटमा हाल्नुपर्छ भनेका थिए। अब त्यो सुन चाहिँ कहिल्यै खेया लाग्दैन। हुन त कृष्ण गोपाल श्रेष्ठज्यूको एउटा भनाइलाई यहाँ वाहियात तरिकाले प्रोपोगन्डामा ल्याइयो, नेकपा एमाले सुनको पार्टी हो, सोनाको पार्टी हो। यो भने के भने 24 क्यारेटको सुन हो भनेको। अहिले तपाईँलाई एउटा कुरा थाहा छ पत्रकार महोदय, नेपालमा अवैध बाटोबाट भित्रिने सुन भनेको माइलो सुन, यानि कि 22 क्यारेटको। शङ्का गर्नुहोस्, तपाईँको यदि सिक्री औँठी छ भने एकचोटि लगेर चेक जाँच गर्नुहोस्। अवैध तरिकाले यो देशमा भित्रिने सुन 24 क्यारेटको छैनन्, 22 क्यारेटको छन्। यसको शुद्धतामा पनि शङ्का गर्नुहोस्। 22 क्यारेटको भन्नाले हार्ड हुन्छ कि अलिकति सफ्ट सुन, राम्रो सुन भनेको 24 क्यारेटको हुन्छ। यति भनिसकेपछि जुगा चल्यो, कुरा बुझ्यो र हामी के भन्छौँ भने यो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय सेटिङ बिना नेपालमा सुन भित्रिएको छैन। पुण्यजी, यसैमा रोके तपाईँलाई, जस्तो विमानस्थल चेक जाँचको क्रममा पत्ता लगाउनु पर्ने कुरा सिना मङ्गलमा आएर समातिनु भनेको यो भागभण्डामा कुरो नमिलेको कारणले नै यसरी समातियो भन्ने एउटा विश्लेषण पनि छ। तपाईँ कसरी सक्छ? इट मे पोसिबल, तपाईँको कुरामा दम छ। अब 2-3 वटा कुरा हो। या त इन्टरपोल भन्ने अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनले
सूचना दिएको आधारमा पक्रिनै पर्ने बाध्यता भएको हुनाले पो पक्रिएको कि किनभने यो सुन कारोबारमा विदेशी पनि भएको बुझिएको छ, उनीहरूलाई पनि हिरासतमा लिएको छ। नम्बर 1। नम्बर 2, अब घाइरो गहिरो चलेअनुसार सत्तारूढ घटककै कमिसन र भागभन्डा नमिलेको हुनाले अथवा केही गरे नेपालमा अधिकांश सुन भनेको सेटिङ नमिल्दा पक्रिन्छ। एयरपोर्टसम्म सेटिङ भयो, बाहिर भएन होला, राजस्व अनुसन्धानको कर्मचारी समाए भन्ने आशंका पनि अहिले व्यापक छ नि त। तपाईँले भनेको ठिकै हो। अब बाहिर हेर्नु न, कति सहजै उनीहरूले सुनलाई बाहिर ल्याए। जब गेटबाट बाहिर आए सिनामङ्गल पुग्ने खोज्दाखेरि त्यो बाइक जो स्कुटर थियो त्यो समाइयो, त्यो शङ्कास्पद वस्तु छ भनेर नभन्दै त्यो सुन आयो भन्नासाथ याद गर्नुहोला, भेटेको र पक्रिएको योभन्दा अगाडि 33.5 किलो सुन पक्राउ पर्यो। त 33.5 किलो सुनमा गोरे भन्ने मान्छेले त्यही सुन काण्डमा मुछिएको अर्को मान्छेको हत्या गरेको भन्ने कुरा आएको छ र ऊ अहिले जेलमा छ भन्नाले यहाँनिर के भने नि, यो एउटा कम्पनी खडा गरेर त्यो सुन भित्राउने अभियोग लागेका एकजना, अन्तिममा मलाई शङ्का के छ भने टाइटाई फिस, हात्ती आयो खुस्सा, अनि त्यही बिचरा भरियालाई मुख्य अभियुक्त बनाइन्छ, 2-4 जनालाई कारबाही गरिन्छ, 5-7 जनाको जागिर जान्छ। अब यहाँनिर यही ढङ्गले निर्वाध रूपमा सुन तस्करी भइरहेको छ। लगभग भारतको पनि यस्तै नियति रहेछ भन्न साथ ठुलालाई चैन सानालाई ऐन। कसको सुन हो यो, कहाँबाट आयो, कसले पठायो, अरबौँको सुन कहाँ जान्छ? नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर विदेश जाने हो कि यो सुन, अथवा नेपालमै कालो बजारी अरबपति खरबपतिहरूले कालो धन अहिले बिछ्याएका छन्, घरमा राखेका छन्। अब घरमा राख्नु चोर लाग्ला, के होला, धमिराले खाला, असुरक्षित होइएला भनेर सुनको इँटा बनाएर टोयलेट बाथरुम अथवा फल सिलिङ अथवा वालमा राखेका छन् कि? यी कुराहरू विचारणीय छन्, गम्भीर छन्।